Hi friends, आज चाहिँ मैले तपाईहरुलाई सुनाउन लागेको स्टोरी इट्स बेस्ड on my personal experience अनि I have never shared this story online before. So I'll try my best explaining it to you guys. यो स्टोरी चाहिँ मेरो दिमागमा घुमिरहने स्टोरी हो बिकज मैले यो इन्सिडेन्टबाट चाहिँ अहिलेसम्म केही ठम्याउन पनि सकेको छैन कि त्यति बेला के भएको थियो भनेर. सो यो स्टोरी चाहिँ कसरी स्टार्ट भयो भने म र मेरो साथी चाहिँ हाम्रो डे टु डे हेक्टिक स्केड्युलबाट फेड अप भएर चाहिँ वान फाइन डे वी डिसाइडेड कि लेट्स गो अन अ भ्याकेसन. सो हामीले डिस्कस गरिरहेको बेलामा चाहिँ वी डिसाइडेड टु गो अन ताजमेनिया किनकि त्यहाँ चाहिँ मेरो साथीको दाइ बस्नुहुन्थ्यो. हामीले उहाँहरूसँग कुरा गऱ्यो अनि दे वर लाइक फाइन आउ वी आर गोना ह्याभ फन चिल अनि प्लस हामीलाई फाइनेन्सियल बर्डन पनि हुँदैन थियो बिकज उहाँहरूको अलरेडी घर थियो अनि दे ह्याड कार्स अनि हामीलाई घुमाउन लिएर जानुहुन्थ्यो. सो एक्चुअली हामीलाई फाइनेन्सको त केही खर्च पनि गर्नु परेन एक्सेप्ट फर दि फ्लाइट टिकट्स. सो हामीले डेट डिसाइड गऱ्यौँ. वी टुक अफ फ्रम आवर वर्क्स अनि वी हेडेड टु ताजमेनिया. अनि हामी ताजमेनिया ल्यान्ड गरेको दिन चाहिँ लाइक एकदमै ग्लुमी थियो होइन. पानी पनि एकदमै टोरेन्सियल हेभी थियो भनौँ न. सो हामी एयरपोर्ट ल्यान्ड गऱ्यौँ अनि दाइको बुढी भाउजू भाउजू चाहिँ हामीलाई पिकअप गर्न आउनुभयो अनि भाउजूसँग चाहिँ उहाँको फ्ल्याटमेट पनि हुनुहुन्थ्यो. अनि वी रिच्ड देयर होम अनि म चाहिँ फेरि हाम्रो भ्याकेसन स्टार्ट हुनु लाइक फ्यु डेज अगाडिदेखि नै सिजन चेन्ज भएर हो आई डोन्ट नो आई वाज ह्याभिङ लाइक कमन कोल्ड अनि त्यसपछि हल्का स्लाइट फिभरहरू थियो प्लस एयरप्लेनमा चाहिँ त्यो कानहरू दुख्ने अनि मोसन सिकनेसले चाहिँ मलाई एकदमै इफेक्ट गर्छ. सो लेट्स से आई वाज very exhausted, very tired त्यो सबै कुराले. अनि मैले चाहिँ उहाँलाई भने कि आई एम भेरी टायर्ड मलाई चाहिँ प्लिज रेस्ट गर्नु छ. सो हाम्रो रुम कुन हो अनि उहाँले चाहिँ हामीलाई गेस्ट रुम देखाइदिनु भयो. देन मैले मेरो लुगा चेन्ज गरेँ फ्रेस भएँ अनि आई डाइरेक्टली वेन्ट टु स्लिप. अनि फन फ्याक्ट चाहिँ म सिधै भोलि बिहान उठेर अनि हामी ब्रेकफास्ट गर्नको लागि ब्रेकफास्ट टेबलमा गयौँ अनि फन कुराहरू भइरहेको थियो. रमाइलो के कस्तो छ लाइफहरू डे टु डे एक्टिभिटिज के भइरहेको छ यु नो नेपाली टक. सो हाम्रो त्यस्तो कुराहरू भइरहेको थियो. अनि अल अफ अ सडन भाउजूले चाहिँ के भन्नुभयो भने मलाई त यो पोटेटोजमा प्याज हालेर पकाएको मनै पर्दैन भन्नुभयो. अनि त्यसपछि उहाँले चाहिँ आफ्नो हस्बेन्डलाई दाइलाई भन्नुभयो कि तिमीलाई थाहा छ त मलाई पोटेटोमा प्याज हालेर पकाएको मन पर्दैन तिमीले किन त्यसरी पकाएको भनेर उहाँलाई सोध्नुभयो. अनि लाइक सबैजनाको फेस मैले हेर्दा थिएँ एभ्रिबडी वेयर सक्ड के. अनि म चाहिँ लाइक के भयो वाइ इज इट लाइक यत्रो ठुलो कुरा हो र यो भएको थियो. अनि देन मेरो साथी हि गट अप अनि हि सेड कि भाउजू यो त तपाईँले नै बनाउनु भएको हो. हिजो राति हामी कुरा गर्दै बनाएको मैले पोटेटो काटेको प्याज काटेको अनि तपाईँले पकाउनु भएको होइन. अनि हामीले दाइको एक्स गर्लफ्रेन्ड पास्टरको बारेमा पनि कुरा गर्दै हामीले खाना बनाएको हो त भनेर भन्यो. अनि त्यसपछि भाउजू वाज लाइक होइन मैले यो बनाएकै होइन म कहिले पनि लाइक आलुमा प्याज हालेर भुट्दिनँ म त यस्तो गर्दिनँ भनेर. अनि दे ह्याड आर्ग्युमेन्ट्स होइन. अनि अलिक टेन्सै भएको थियो वातावरण चाहिँ. देन दाइले चाहिँ भन्नुभयो छड्दै केही होइन यस्तो भइरहन्छ. सो उहाँले चाहिँ हँसी मजाकमै उडाइदिनु भयो. अनि सडनली त्यो टेन्स वातावरण चाहिँ इट गट लाइटर. अनि त्यसपछि ब्रेकफास्टहरू भएपछि चाहिँ वी हेडेड ब्याक टु आवर रुम अनि गट रेस्ट अप किनकि आज चाहिँ हामीले प्लान बनाए अनुसार चाहिँ हामी होबार्ट सिटी घुम्न जान लागेको थियो. स्पेसली त्यो दिन स्याटरडे थियो अनि त्यहाँ चाहिँ लाइक मेला जस्तो लाग्छ अनि लोकल पिपलहरूले चाहिँ आफ्नो प्रडक्ट्सहरू सेल गर्नको लागि त्यहाँ आउँछ. सो हामी चाहिँ त्यहाँ जान लागेको थियो. अनि मेरो चाहिँ मर्निङ रुटिन के हुन्थ्यो भने लाइक टेम्पलमा गएर दर्शन गर्ने अनि त्यसपछि बिहान चाहिँ एकचोटि म भजन सुन्छु. स्पेसली म कृष्ण प्रणामीमा कन्भर्ट भएपछि.
सो मैले त्यही गरी अनि बिहान चाहिँ लाइक अच्युतम केशवम कृष्ण दामोदरम भन्नेवाला यो भजन बजाएँ होइन अनि एज सुन एज मैले यो भजन बजाएँ भाउजू गट भेरी अनोयड भेरी इरिटेटेड कि अनि उहाँले चाहिँ मलाई भन्नुभयो नानु प्लिज यो नबजाऊ प्लिज आई डोन्ट लाइक इट भनेर लाइक I could see her face getting like really serious के like something मैले एकदमै नै गलत कुरा गरेँ टाइपको अनि I was like fine म बजाउँदिनँ भनेर I stopped अनि त्यो दिन चाहिँ घरमा दाइको नेबर्सहरू अनि उहाँको फ्रेन्ड्सहरू पनि आउनु भएको थियो होइन अनि हामीले लन्च चाहिँ उहाँहरूसँगै गऱ्यौँ अनि फेरि वी ह्याड फन हँसी मजाक अनि त्यसपछि त्यो सबै गरेर चाहिँ खानाहरू सर्भ गरेपछि खाएर चाहिँ भाउजू र म भाँडा माझ्न थालेको थियो अनि भाँडा माझ्दा माझ्दै भाउजू जस्ट जोन आउट के सी वाज लाइक एकोरो भएर हेरेर बसिराख्नु भएको थियो अनि आई वाज लाइक यसरी भाउजूलाई छोएर अनि भाउजू के भयो इज एभ्रिथिङ अल गुड अनि भाउजूले लाइक यहाँ के भइरहेको छ यति धेरै भाँडा अनि आई वाज लाइक एकदमै सक्ड के चिल फिल भयो होइन अनि आई वाज भाउजू आर यु अल राइट भनेर अनि भाउजूले या आइएम फाइन एनिवेज भनेर हामीले भाँडासाँडा माझेर बस्यो अनि भाउजूको चाहिँ त्यो दिन काम थियो होइन अनि सी सेड ओके मेरो काम छ लाइक मलाई ढिला भइसक्यो म रेडी हुन गएँ भनेर जानुभयो अनि मैले बाँकी भाँडाहरू सफा गरेर कम्प्लिट गरेर राखेँ अनि देन भाउजू रेडी हुनुभयो सबै नेबर्सहरू आफ्नो घर जानुभयो अनि वी हेडेड टु होबार्ट सिटी भाउजूले हामीले बस स्टेसनमा ड्रप गरेर हामी होबार्ट सिटीतर्फ लाग्यौँ होइन अनि होबार्ट सिटी इट वाज भेरी ब्युटिफुल प्लेस अनेस्टली लाइक त्यति बेला चाहिँ मेबी अगस्तको महिना थियो सो आई डोन्ट नो इफ इट वाज स्प्रिङ अर अटम मेबी मोस्ट प्रोबेबली अटम बट फ्लावर्सहरू सिटी इट्सेल्फ वाज सो गुड अनि हामी एकछिन घुम्यौँ त्यसपछि त्यहाँ खानासाना खायौँ त्यहाँको क्याफेहरूतिर केही खायौँ अनि लाइक फन कुराहरू भइरहेको थियो म्याजिक ट्रिक्सहरू भइरहेको थियो सामानहरू हेरिरहेको थियौँ हामीले मोस्ट प्रोबेबली अस्ट्रेलियन वाइल्ड लाइफलाई रिलेटेड किरिङ्सहरू थियो अनि एन्टिक सामानहरू थियो सो त्यो मार्केट प्लेस घुमेपछि चाहिँ हामी जस्ट बाटोमा हिँडिरहेको थियो अनि अल अफ अ सडन दाइले चाहिँ भन्नुभयो लाइक घरमा चाहिँ रिसेन्टली फ्यु स्ट्रेन्ज थिङ्सहरू भइरहेको छ आई डोन्ट नो आई निड हेल्प कि हाउ डु आई एनालाइज इट अनि हामीले भन्यो लेट्स गो अन दाइ के हो र भनेर भनेको अनि दाइ स्टार्टेड सेइङ कि भाउजू चाहिँ सी हेज बिन बिहेभिङ भेरी डिफ्रेन्टली होइन लेटली लाइक बिचमा जोन आउट हुने अनि त्यसपछि उहाँको भोइस चाहिँ एकदमै चेन्ज हुने अनि काम गर्दा गर्दै लाइक अर्कै वर्ल्डमा आएको जस्तो बिहेभ गर्ने हुन्छ लाइक म कहाँ छु यो के भइरहेछ अनि त्यसपछि मैले चाहिँ लाइक लास्ट फ्यु इन्सिडेन्ट्सहरूलाई चाहिँ पिक गर्न थालेँ कि माई गड यो त मैले पनि अब्जर्भ गरेको एन्ड आई सेड कि दाइ भाउजूलाई कुनै स्ट्रेस छ कि लाइक उहाँलाई केही साइकोलोजिकल डिसअर्डर भइरहेको छ कि हेभ यु एभर ट्राई टकिङ टु हर अनि दाइले चाहिँ भन्नुभयो मलाई थाहा भएअनुसार चाहिँ सी इज भेरी ह्याप्पी बब्ली एन्ड चार्मिङ पर्सन होइन अनि यो कुरा जुन इन्सिडेन्टहरू भइरहेको छ नि यो चाहिँ लाइक रिसेन्टली भइरहेको लाइक तिमीहरू आएको मेबी 1 weeks अगाडिदेखि यस्तो हुन थालेको हो भनेर भन्नुभयो अनि त्यो सुनेपछि चाहिँ मेरो साथी र म चाहिँ वी वर लाइक ओके भएको थियो अनि त्यसपछि अनि वी आस्क्ड कि ओके यो 1 हप्ता पछाडि भएको थियो भने कहिलेबाट स्टार्ट भएको थियो तपाईँलाई एक्ज्याक्टली नोटिस भएको टाइम चाहिँ कहिले हो भन्नुभयो अनि त्यसपछि दाइ सेड टु अस कि लाइक हामी आउनुभन्दा 1 week अगाडि चाहिँ भाउजूले चाहिँ लाइक डबल सिफ्ट्सहरू पिकअप गरिराख्नु भएको थियो दुईवटा ठाउँमा काम गर्नुहुन्थ्यो अनि लाइक उहाँको त्यो सिफ्ट्सहरूको बिचमा चाहिँ सी डिडन्ट गेट अ प्रपर स्लिप होइन सो सी वाज कन्टिन्युसली वर्किङ विदाउट प्रपर स्लिप अनि
दाइहरूकै फ्रेन्ड्सहरूमध्ये चाहिँ कसैको बर्थडे पार्टी थियो एन्ड दोज friends they have also called Dai and Pauzu to celebrate the party, of course, fun birthday party and stuff. So Dai le say he was like late night boy pani Pauzu lai say let's go on a party bhani Pauzu was, I think she was very exhausted, tired, energy pani thiena uhaसँग, and she said well malai चाहिँ गाह्रो भइरहेको छ, निन्द्रा पुगेको छैन, सो म चाहिँ जादिन, please तिमी जाऊ भन्नु. But then Dai convinced her and they went to the birthday party. As soon as they reached the friend home, Pauzu said ki oh my god, yo घर कस्तो पुरानो, कस्तो डर लाग्दो, I don't have a good vibe, you know, like you just know कि कहिलेकाहीँ कुनै कुराहरू मन पर्दैन या फिर भाइब आउँदैन भनी you just know क्या, त्यो intuition हुन्छ नि, त्यहीबाट थाहा हुन्छ. अनि दाइले चाहिँ होइन you're just thinking too much, भित्र जाम, अब यहाँसम्म आइसक्यो, फर्किने कुरा नगर भन्नुभयो. Then they were like okay fine, let's go in. They went to the party अनि as usual everybody were dancing, having fun, कुराहरू भइरहेको थियो, chit chat भइरहेको थियो. And then 12 बजेपछि केक काट्यो. केक काटेपछि चाहिँ everybody were drinking भनौँ न. अनि Pauzu was also sitting in sofa अनि उहाँले चाहिँ okay fine, I also want a drink भनेर one sip of wine, like wine को एक सिप लिनु भएको रे. अनि she just fainted. अनि उहाँ फेन्ट भएर जब होसमा आउनु भयो नि, she started त्यहाँ भएपरको सबै खानाहरू लाइक एकदमै छिटो एकदमै रफली खानु भएर अनि the more she ate the more she was hungry. अनि McDonald's बाट नि काम गर्नुहुने दिदी हुनुहुन्थ्यो, त्यहाँ म्यानेजर दिदी हुनुहुन्थ्यो. अनि she brought some nuggets, burger, chicken. अनि त्यसपछि they ate that. She also ate त्यो सबै कुरा क्या, त्यहाँ भएको सबै कुरा खाएर पनि she was like I'm still hungry, I need to eat more भनेर. That was so not her, so sudden reaction कि उहाँबाट आउने. अनि she again fainted. अनि everybody got like scared of her because what's happening, like this is not Pauzu, this is not so her. अनि प्लस कुनै पनि मान्छेले यति धेरै खाना कसरी खान सक्छ, everybody were looking at each other, questioning to themselves, right? But then Pauzu was fainted. So सबैको फर्स्ट कन्सर्न चाहिँ के थियो भने Pauzuलाई उठाउने भनेर. सो उहाँहरूले ट्राई गर्नुभयो लाइक 5-10 minutes पानी छ्यापेर हुन्छ, उहाँलाई स्ल्याप गरेर हुन्छ. अनि फाइनली आफ्टर 5 to 10 minutes she woke up है. अनि उहाँ उठ्न साथ she claimed that she couldn't see anything, everything was blackout, सबै कालो देखिरहेको छु मैले भनेर she started panicking. अनि she's like मेरो आँखामा कसैले चिली हालेको हो, मैले केही देख्नै सकिरहेको छैन, everything is so black, like am I getting blind, के भइरहेको छ. She started crying, panicking, shouting, and everybody were worried for her, like okay के भयो, all of a sudden why couldn't you see. अनि she was like I could see someone in a white thing, मलाई फलो गरिरहेको छ, प्लिज मलाई यहाँ बस्न मन छैन, इट्स गन टेक मी अवे, मलाई लिएर जान्छ, प्लिज हामी यहाँबाट जाम भनेर she started panicking. अनि दाइ पनि लाइक एट दिस पोइन्ट चाहिँ he was shocked, he was like worried के भइरहेको छ भनेर, you know. He just grabbed her अनि उहाँलाई उठाएर कारमा हालेर they just उहाँ चाहिँ आफ्नो घर फर्किनु भयो अरे. अनि while he was driving back to home, Pauzu चाहिँ she keep on saying that मलाई पिछा गरिरहेको छ, मलाई लिन आइरहेको छ, त्यो मेरो पछाडि आइसक्यो, मलाई प्लिज छिटो कुदाऊ, आई कान्ट सी एनिथिङ, मैले त्यसलाई मात्र देखिरहेको छु, इट्स सो ब्ल्याक आउट, सबै कालो मात्र देखिरहेको छु, आई क्यान ओन्ली सी द्याट पर्सन फलोइङ मी, इट्स कमिङ टु टेक मी अवे. भाउजूले चाहिँ यही मात्र मर्मर गरिराख्नु भएको थियो अरे. अनि घरि बिहोस हुने, घरि होसमा आउने, अनि होसमा आउन साथ
यही भन्ने अनि त्यो मात्र भइरहेको थियो अरे कि अनि दाइ हि वाज प्यानिकिङ ड्राइभिङ द कार हि वाज प्यानिकिङ अनि उहाँहरू चाहिँ घर पुग्नु भयो अरे अनि भाउजूलाई सुताउनु भयो अरे बट देन रातभरि नै त्यही भन्नुभयो अरे कि घरि क्लोजेटबाट आउँदैछ विन्डोबाट मलाई पिप गरिरहेको छ दिस इज नट गुड मलाई एकदमै आई क्यान सी द्याट प्रेजेन्स आई क्यान फिल द्याट प्रेजेन्स त्यो राति त्यसरी नै बित्यो अरे अनि आफ्टर द्याट दाइलाई पनि लाग्यो अरे कि नन काममा मात्र गइरहेको छ सी हेजन्ट स्लेप्ट वेल सो मेबी आई निड टु कल डक्टर अर त्योभन्दा अगाडि चाहिँ लेट्स गिभ हर फ्यु डेज टु रेस्ट अनि उहाँले चाहिँ भाउजूलाई तिमी कामबाट बिदा लियो भनेर 3 to 4 days चाहिँ बिदा लिएर रेस्ट गराउनु भयो अरे बट देन एभ्री नाइट जब भाउजू सुतेपछि चाहिँ निन्द्रमा सी मर्मर्स कि म तँलाई लिएर जान्छु विथ हर भोइस चेन्ज उहाँले चाहिँ त्यो भन्नुहुन्थ्यो नि अनि जब दाइले यो स्टोरी सुनाइसकेपछि चाहिँ यो इन्सिडेन्ट सुनाएपछि चाहिँ मेरो साथी र म चाहिँ वी लुक्ड एट इच अदर अनि वी वर लाइक थाहा थिएन कि लाइक should we say this is like something supernatural interfering or is it really like उहाँलाई चाहिँ hallucination भएको यो निन्द्रा नपुगेर भनेर we were like so confused very confused अनि त्यसपछि मसँग चाहिँ लाइक कण्ठी माला थियो जुन चाहिँ मलाई मेरो हजुरबुवाले पास डाउन गर्नुभएको थियो होइन बिफोर हि डाइड अनि त्यो मालालाई चाहिँ एभ्री डे 108 चोटि मन्त्र लिएर च्यान्ट गर्छौँ सो आई बिलिभ त्यो मालामा चाहिँ सम एनर्जी छ पावर छ प्रोटेक्टिङ पावर छ कानाजीको सो मैले चाहिँ दाइलाई भने फर नाउ लेट्स सी यो चाहिँ लाइक पर्मानेन्ट सोल्युसन होइन बट फर फ्यु डेज यो माला चाहिँ तपाईँ भाउजूको वरिपरि राख्नु मेबी दिस कुड प्रोटेक्ट हर बिकज आई बिलिभ त्यो मालाले चाहिँ मलाई नेगेटिभ एनर्जीहरूबाट प्रोटेक्ट गर्छ बिकज आई ह्याड सानसानो इन्सिडेन्ट्सहरू ड्युरिङ माई चाइल्डहुड बट देन यो कृष्ण प्रणामीमा कन्भर्ट भएपछि चाहिँ आई हेभ नेभर फेस द्याट बिफोर अनि I gave that mala to Dai and he was like let's try it kehi positive huncha cause this situation ma chai we could have done anything that we could to protect her अनि we went back to home अनि बेलुका हामी सुत्यौँ अनि भोलि बिहान उठेर दाइले त्यही भन्नुभयो राति फेरि she started murmuring and stuff and I said तपाईँले त्यो माला भाउजूलाई लगाइदिनु भयो अनि he said नो मलाई आटाइरहेको छैन बिकज आई डोन्ट वान्ट बिलिभ कि समथिङ सुपर नेचुरल इज गोइङ अन विथ हर बट देन हामीले नेक्स्ट डे चाहिँ भन्यो दाइ यु हेभ टु डु इट यु हेभ टु मेक हर वेयर द्याट माला अनि दाइ वेन्ट अनि भाउजूलाई गएर चाहिँ मैले तिम्रो लागि यो नयाँ माला लगाइदिएको छु वेयर इट भन्नुभयो अनि एज सुन एज भाउजू टच द्याट माला सी वाज लाइक नो म यो माला लाउन सक्दिनँ भन्नुभयो अनि we asked for reason दाइले यस्तो माला ल्याइदिनु भएको छ किन एक्सेप्ट नगर्नु भएको भाउजू एन्ड सी सेड कि आई डोन्ट लाइक वेयरिङ ज्वेलरिज हरूले मेरो स्किन टच गरेको मलाई मन पर्दैन इट्स जस्ट द्याट आई फिल अनकम्फर्टेबल एन्ड वी वर लाइक ओके फाइन लेट्स नट फोर्स हर होइन अनि वी आस्क्ड एटलिस्ट यु कुड किप द्याट माला विथ हर पकेटमा राख्नु या हाततिर बाँध्नु that's up to you भाउजू and she was like okay fine I can do that भनेर उहाँले चाहिँ त्यो माला पकेटमा राख्नुभयो अनि द्याट डे हामीलाई दाइ भाउजू अनि भाउजूको फ्ल्याटमेटले त्यहाँको ड्याम आई थिङ्क इट्स गोट्सन ड्याम र रसल फल देखाउन लिएर जानुभएको थियो विच इज नेसनल पार्क अफ तास्मेनिया अनि हामी त्यहाँ गयौँ त्यो दिन चाहिँ वी ह्याड नथिङ सुपर नेचुरल एक्सपिरियन्स भाउजू जोन आउट पनि हुनुभएको थिएन केही पनि भएन इट वाज प्रिटी गुड द्याट डे अनि त्यसपछि द इन्सिडेन्ट स्टार्टेड ह्यापनिङ इभिनिङतिर जब हामी सबै घुमेर घर फर्किन लागेको थियो बेलुका मेबी 6-7 त्यस्तै बजिरहेको थियो इभिनिङको
हाइवेमा हामी 100 किलोमिटर पर आवरको स्पिडमा दाइले ड्राइभ गरिराख्नु भएको थियो अनि सडनली त्यो कारको माथि आई डोन्ट नो इफ वी हिट चरालाई हामीले हान्यो या फिर त्यो चरा हाम्रो कारमाथि आएर खस्यो आई जस्ट फाइन्ड द्याट लाइक अ ब्याड ओमेन इट्स नट अ गुड साइन राइट त्यो चाहिँ फर्स्ट थिङ मेरो दिमागमा पपअप भयो बट देन दाइलाई मैले सोधेँ वाट सुड वी डु एन्ड दाइ वाज लाइक ओके लेट्स नट ओभर थिङ्क आज त्यस्तो केही पनि भएको छैन प्लस भाउजू मेरो साथी अनि त्यसपछि फ्ल्याटमेट दिदी सबैजना सुतिरहेको थियो दाइ र म मात्र अवेक थियो सो नो वान नोटिस इट सो आई वाज लाइक ओके फाइन भनेर दाइसँग त्यस्तै पुरानो कुराहरू गर्दै बिकज इट वाज माई फर्स्ट टाइम मिटिङ हिम भनौँ न सो हामीले चाहिँ लाइक हाम्रो कुराहरू गर्दै हिँडिरहेको थियो अल अफ अ सर्टेन मेरो साइडमा भएको भाउजू सी स्टार्टेड मर्मरिङ मैला लिएर जान्छु भनेर सी वाज लाफिङ अनि फर अ मोमेन्ट आई वाज सो स्केयर्ड मलाई त्यस्तो डर लाइफमा कहिले पनि लागेको थिएन लाइक भाउजू हाँसिराख्नु भएको छ अनि सी वाज मर्मरिङ लाइक दाइले भन्नु मात्र भएको थियो नि त बट देयर आई वाज विटनेसिङ उहाँको भोइस चेन्ज द वे सी वाज just keep on saying कि मैला लिएर जान्छु अनि सी वाज लाफिङ विथ द्याट टोन अनि सबैजना उठ्यो त्यो कुराले दाइ वाज सो स्ट्रेस्ड आउट किनकि हामी हाइवेमा छौँ गाडी स्टप गर्न मिल्दैन प्लस हामी 100 किलोमिटर पर आवरको स्पिडमा कुदिरहेको थियौँ है लक्किली त्यो हाइवेको साइडमा चाहिँ पुल ओभर गर्नको लागि एउटा स्पेस थियो सो दाइले चाहिँ त्यहाँ लगेर भाउजूलाई उठाउन खोज्नुभयो बट देन भाउजू उठ्दै उठ्नुहुन्न के हामीले पानी छम्किन ट्राई गर्यो वी ट्राइड एभ्रिथिङ भाउजू उठ्नु भएन अनि त्यसपछि दाइले चाहिँ 4-5 चोटि मजाले हान्नुभयो कि चढाम हि जस्ट स्ल्याप लाइक द्याट है फाइनली भाउजू उठ्नुभयो अनि त्यसपछि भाउजू वाज लाइक के भयो किन उठाएको मलाई उहाँलाई त्यो त्यस्तो चड्कन हान्नु भएको थियो कि लाइक त्यो पेन नि फिल हुनुपर्ने बट देन उहाँलाई हेरेर त सी वाज लाइक त्यो पेन त उहाँले केही फिलै गर्नु भनेको त्यो चड्काएको त्यो जुन पेन हुन्छ नि उहाँलाई त चड्काएको पनि थाहा पनि छैन होला सी रियाक्टेड इन द्याट वे अनि अहिलेसम्म हामी मध्ये कसैले पनि भाउजूलाई चाहिँ तपाईँले यस्तो यस्तो बिहेभ गरिरहेको छ भनेर कसैले पनि कन्फ्रन्ट गरेको थिएन सो हामी सबैजना वी एक्टेड लाइक होइन तपाईँ धेरै बेर भइसक्यो सुतेको अनि हामी घर पुग्न लागिसकेको थियो सो जस्ट वी आर वेकिङ यु अप सो द्याट दाइलाई पनि अब गाडी चलाउँदै निन्द्रा लागिरहेको थियो अरे सो तपाईँ कुरा गर्नु भनेर अनि हामीले भाउजू चाहिँ लाइक ब्याक सिटमा हामीसँग बस्नु भएको थियो दाइसँग प्यासेन्जर सिटमा गएर बस्नुभयो अनि फ्ल्याटमेट दिदी हामीसँग आउनुभयो सो भाउजू बाहेक वी अल वेयर टेन्स्ड स्केयर्ड अफ्रेड लाइक मिक्स अफ इमोसन्स थियो क्या त्यति बेला अनि हामी घर पुग्यौँ घर पुगेर चाहिँ मैले दाइलाई भने दाइ प्लिज भाउजूसँग माला माग्नु बिकज मैले दाइलाई चाहिँ भनेको थिएँ कि एभ्री इभिनिङ चाहिँ मैले त्यो मालालाई 108 चोटि मन्त्र लिएर च्यान्ट गर्नुपर्छ सो द्याट त्यो मालाको एनर्जी चाहिँ लेभलमा मेन्टेन भइरहोस् आई डोन्ट नो हाउ डु आई एक्सप्लेन इट बट देन द्याट्स द बेस्ट वे पोसिबल म तपाईँहरूलाई एक्सप्लेन गर्न सक्छु मैले त्यही भनेँ अनि दाइले चाहिँ त्यो माला ल्याएर मलाई दिनुभयो अनि उहाँहरू चाहिँ सबैजना किचन टेबलमा बसेर कुराहरू गरिराख्नु भएको थियो म एकजना चाहिँ आफ्नै रुममा बसेर मन्त्र च्यान्ट गरिरहेको थिएँ अनि कसम मैले झुट बोलेको होइन द्याट वाज द फर्स्ट टाइम एभर इन माई लाइफ त्यो मन्त्र च्यान्ट गर्दाखेरि म एकदमै डिस्ट्र्याक्टेड भएको थिएँ कि इट्स लाइक मलाई कसैले तर्साएको केही गरेको होइन बट देन मेरो थट्सहरूमै त्यो मन्त्र मैले कम्प्लिटै गर्न सकिरहेको थिइनँ होइन आई वाज भेरी डिस्ट्र्याक्टेड अनि त्यही माथि अजीब खाले डर फिल भइरहेको थियो अजीब खाले इमोसन्सहरू फिल भइरहेको थियो मलाई प्लस आई वाज यर्निङ कन्स्टेन्टली लाइक हाई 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 आएको थियो क्या अनि मलाई चाहिँ मेरो हजुरबुवाले भन्नुभएको थियो when you get rid of the negative energy from your body तिमीलाई चाहिँ यति धेरै यर्निङ आउँछ साइन्टिफिकली चाहिँ के भन्छ भने हाम्रो ब्रेनमा यदि अक्सिजन पुगेको छैन भने पिपुल यर्न राइट बट देन मलाई चाहिँ कन्स्ट्यान्ट यर्निङ आइरहेको थियो क्या एकचोटि दुईचोटि होइन क्या आई वाज जस्ट यर्निङ कम्प्लिटली यर्निङ लाइक हाई हाई आएको थियो अनि
I don't know, it was like too much for me. And finally 2 hours पछि मैले त्यो complete 108 chantation complete गरेँ त्यो मन्त्रलाई अनि फेरि I gave that mala back to दाइ अनि त्यही भयो भोलि बिहान is everything fine सबै set थियो अनि the only thing was कि म आफैले चाहिँ एकदमै drained feel गरिरहेको थिएँ कि like मसँग केही गर्नलाई एनर्जी पनि थिएन इन्टरेक्ट गर्ने नि एनर्जी थिएन सबैजना हाँसी खेल गरिरहेको थियो म चाहिँ एकै ठाउँमा बसेर आई वाज लाइक भेरी लो एनर्जी थिएदै थिएन मसँग आई वाज कम्प्लिटली ड्रेन्ड आउट अनि हामी सपिङ गएको थियो क्या र अनि सबैजना ग्रोसरी गर्न जानुभएको थियो मैले चाहिँ लाइक मसँग एनर्जी छैन क्यान आई प्लिज स्टे इन अ कार अलोन भनेर गएन नेक्स्ट डेको कुरा यो अनि उहाँहरू सबैजना गयो अनि त्यो कारमा बसेर चाहिँ आई वाज लाइक मेरो आँखाबाट आँसु रोकि नै रहेको थिएन मलाई थाहा नै छैन म किन रोइरहेको छु होइन आई वाज कन्स्ट्यान्टली क्राइङ के लाइक न म दुखी न म खुसी मेरो आँखाबाट आँसु रोकि नै रहेको थिएन अनि प्लस मैले चाहिँ लाइक काना मेबी आई डिड समथिङ रङ आई डोन्ट नो वाट्स ह्यापनिङ मी भनेर आई वाज मेरो चाहिँ युजुअली बानी छ भगवानसँग कुरा गर्ने लाइक कानासँग कुरा गर्ने सो द्याट it's like my way of reflecting on my actions like मैले के गरेँ भनेर भगवानलाई सुनाउने ठुलो स्वरमा बोल्दाखेरि चाहिँ मेरो दिमागमा यो हुन्छ कि ओ मैले यो गरेँ यस्तो यस्तो so that's my way of reflecting so I was reflecting on my actions plus I was constantly crying त्यसपछि मेरो एनर्जी ड्रेन भइरहेको थियो I was having lots of emotions that day plus त्यो दिन चाहिँ हाम्रो ताजमेनियामा लास्ट डे पनि थियो स्टे गर्नको लागि we had fun हामी घुम्न नि गयो but then this memory was something which is too much for me अनि लास्ट डे जब भोलि लाइक हामी एयरपोर्टको लागि गयो सिडनी फर्किनको लागि हामी जब एयरपोर्टमा पुग्यो त्यसपछि दाइले चाहिँ मलाई त्यो माला दिनुभयो इट्स लाइक नानु यु टेक दिस विथ यु थ्याङ्क यू सो मच तिमीले जे गर्यौ बट देन thank you so much भन्नुभयो अनि he just gave back त्यो माला to me अनि I took it for myself because at the end त्यो मेरो हजुरबुवाले दिनुभएको लास्ट कुरा थियो अनि he also used that his whole life त्यो माला he used to chant his mantras right and I was so glad I got that mala back and we headed back to Sydney so यही नै थियो ताजमेनियाको इन्सिडेन्ट so I really don't know के भएको थियो अनि यदि तपाईहरुलाई थाहा छ भने चाहिँ प्लिज कमेन्ट डाउन हेल्प मी फाइन्ड इट कि एक्चुअली त्यति बेला भएको चाहिँ के थियो व्हाट ह्यापन टु माई ब्रदर एन्ड भाउजू सिस्टर इन ल प्लस हामी सिडनी आएपछि यु माइट थिङ्क एभ्रिथिङ वाज फाइन एन्ड सेटल्ड बट नो देयर इज मोर टु द स्टोरी बल्ल स्टार्टिङ चाहिँ त्यहाँबाट भएको सो यदि तपाईहरुले यो भिडियोलाई लाइक गर्नुभयो अनि एकदमै माया देखाउनु भयो सपोर्ट गर्नुभयो भने चाहिँ मेबी आई विल ब्रिङ पार्ट 2 अफ दिस स्टोरी टाइम but then I might need time for that and you guys love and support. Thank you so much for listening to the end. Thank you.